ल भाइ हामीलाई टिकट पनि भेटिसक्यो। अब हामी सबै डेयर कम्प्लिट गर्न हामी लाग्यो। हामी दुईटा हल्का हल्का डर पनि छ, त्यही पनि अब मासुको कार्य त गर्नु नै पर्यो। तर भेजिटेरियन हुन्छ नि त हजुर सर? भेज खान्छु हो र। तो यहाँ ट्रैक्टर बेच रही यादव सरकार जी काहे आए इधर? हाम्रो यहाँ बिहारी भाइ आइसक्नु भएको छ। सर तपाईँ ट्रैक्टर लिनुहुन्छ अनि बस्दिनुहोस् एकचोटि ट्रैक्टरमा बस्नुहोस् ल। के कहत बा? पक्कै आफ्नै बिहाको दहेजमा कोसँग? अरे अनि त चाहिँ कोसँग लिन्छस्? यो कसको खाज लिने? राजा को हो तेरो? ला ला के भन्न चाहन्छस् त यसमा? केही पनि होइन। अनि यो नलिने त किन? सानै भयो। ल जाम ल अहिले हामी 1,01,00,000 दिनु। 1,01,00,000 दिनु। के बोले भाइ? अब के बोले? सर सुन्नु न उयो हरियो गाडी छ नि, यो हजुरको छोराको फेभरेट कलर पनि हो। यसो सोच्दाखेरि BYD पनि छ, कम्पनी पनि राम्रै हो। लिने हो त? अनि उहाँलाई के कुरा गर्नुहोस् न त। अनि सुन्नुहोस् न हाम्रो बिहारी CS साहबलाई बोलाउनु, PS साहबलाई। आउनुहोस् PS साहब बस्नुहोस् न यहाँ हाम्रो। यहाँ सरनाथी कहाँ बस्नु भएको? अनि कुरा गर्नुहोस् न त। अनि लिने नै हो त? अनि पिएको लागि ट्र्याक्टर चाहिँ त्यो रातोवाला कन्फर्मै हो यादव जी? यादव सरकारै हो। सो सर अब यो पनि किन्ने सोचमा हुनुहुन्छ? यो स्टार पनि किन्ने सर? हाम्रो PS साहब कहाँ छन् त? अनि PS सँग कुरा गराउनु। पैसा निकाल हो दियाद। खोइ पैसा निकाल न, हेरौँ न। ब्याङ्किङ कारोबार चाहिँ कस्तो भइरहेछ? ठिक छ भनेको यो स्टार हामीले किन्ने नै भयौँ। अब हामी कतातिर लाग्ने? अनि ल त्यसो भए तपाईँलाई म एउटा डेयर दिन चाहन्छु सर। तपाईँ यति अमिर हुनुहुन्छ, यो जुन रोटेपिङ छ यसमा तपाईँ चढेर देखाइदिनुहोस्। यादव सरकारलाई पनि लग्नुपर्छ, लग्ने नै हो। केटाहरू अब हामी चाहिँ कन्द सकेर कतातिर आएको छौँ? सो यहाँ भइरहेको छ। केटाहरूको हालत चाहिँ कम छ होइन, तर म चाहिँ एउटा तिमीलाई के भन्न चाहन्छु भने नि, अगर तैँले यो नाउमा होइन चढेर देखाइदिस्, रमाइलो नडराइकन उत्रिदिस् भने नि कसम भनेको तँलाई नि म भेज करेन्ट होइन एकदमै मिठो मासुवाला करेन्टको एकदम पाटिदिन्छु हो। होइन एकदमै मिठो मासुवाला करेन्टको एकदम पाटिदिन्छु हो। Bro, what are you talking about, man? हुन्छ यादव सरकारसँग नि पैसा लिनु पर्यो नि त एक लट। PS सरकार पैसा दिनु पर्यो नि त। अनि हो डेयर कम्प्लिट गर्छस् नि? हुन्छ नि दुईजना चढ्ने हो त? ल जाम ल। हामीहरू चाहिँ के गर्ने? अनि रमाइलो होइन टक्क केटाहरू जाँदैछ होइन। ल यो डियर कम्प्लिटेड हुन्छ, जानै पर्छ तिमीहरू। नजाने म तिमीहरू हेर्ने। सो केटाहरू यहाँ जोसको साथमा टिकट किन्दैछ। खेल्ने नै हो त? पैसा देखाइदिए त खोइ एकचोटि हेऱ्यौँ। यहाँ 1000 लिएर केटाहरू यहाँ राइडमा दिँदैछ। अब यो खेलिसकेपछि अब हामी घरतिर पनि लाग्छौँ होला होइन त? अनि डियर कम्प्लिट गरेर अनि डियरमा पार्टी दिएको पनि भिडियो आउँछ कि आउँदैन? टक्कसँगले ल ठिक छ है। अब हामी अब यहाँ सकिन्छ त्यसपछि हामी घर जाने होइन त? अनि अब हाम्रो बेला पनि भइसक्यो, सक्यो सबै चिजहरू होइन त साथी? अनि त चाहिँ रमाइलो भइरहेछ नि टक्क यहाँ सबै चिज छ है साथीहरू। बेला पनि सकिसक्यो। ल भाइ हामीलाई टिकट पनि भेटिसक्यो। अब हामी सबै डेयर कम्प्लिट गर्न हामी लाग्यो। हामी दुईटा हल्का हल्का डर पनि छ, त्यही पनि अब मासुको कार्य त गर्नु नै पर्यो। तर भेजिटेरियन हुन्छ नि त हजुर सर? म भेज खान्छु हो र। ल केटाहरू जोस सकेन है, केही न केही हुन्छ। अनि हाम्रो PS साहब चाहिँ किन नजानु भएको? मन थिएन अरे। टक्क यहाँ मेलाहरू सब ढुक्क हो क्या, फेरि रमाइलो भइरहेछ।
यत्रो दामी हेर्दाखेरि एस्थेटिक खालको रोटेपिङ। सो केटाहरू ल कम्प्लिट गर नि त हो छिटो। अब जान्छु हामी यसपछि। यो टर्न पछि केटाहरू हो अनि अब रिएक्सन भिडियो पनि आउँछ। यहाँ साथीले खिच्छ अरे होइन साथी? हामी डेयर कम्प्लिट गर्न आएको छु यहाँ बसेर। अब हेरौँ के हुन्छ भनेर। सो हाम्रो केटाहरू आइसकेन है गरेर। सो भाइ एक मजा आयो नि मजा होइन तैँले रिएक्सनै लिनुहोस् डरले भाइ। के रिएक्सन या मोबाइल निकाल्ने छोडी डराएन है केटाहरू जस्तो सुकै भयो भने डराइस् कि डराएन? सिधियो सबै चिज। तर कस्तो लाग्यो भाइ? डियर कम्प्लिटेड भयो त? पार्टी हान्ने नै हो त? सो अब मेला सेला पनि कम्प्लिटेड भइसकेको छ। सो अब आजलाई त लाग्ने होइन त हामीहरू? सो सबजना आइज त। सो टक्कसँगले केटाहरूले गियर पनि कम्प्लिट हाने नि त। अब मेलाको झल्को सल्को सकाएर अब जाने होइन त? अब चिसो चिसो पनि बढिरहेको छ होइन? एउटा यहाँ एस्थेटिक्स यहाँ पुरै दिइरहेको छ टक्कसँगले। अब अरूतिर भेटौँला होइन? अब अर्को पालि पनि रमाइलो गर्ने होइन त? गर्ने हो गर्ने। सोलाई यति नै। सो आजलाई मलाई आएर रिग्रेट पनि भइरहेछ, खुसी पनि भेटिरहेछ। किन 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 आए सुरुमा थाहा पाएँ त्यो छिटो छिटो भन्न गीतै सिद्धिहाल्यो अनि फेरि पछि त्यही गीत आयो अनि यहाँ फेरि यहाँ घुम्न आएँ हेर्दैछु एउटामा चढ्न पाएँ अर्को सब बन्द भइसकेछ मेला नै। ला सो अब अर्को पालि रमाइलो गर्नुपर्छ केटाहरूसँग। सो आजलाई अर्को पालि 2 बजीदेखि बस्ने। सो आजलाई यति नै भन्दै बाई बाई। जय श्री धरती माता की